अगाडिको रोमा बसिदिनु भने हामी अनुरोध गर्दछु। त्यसको लागि म क्षमा प्रार्थी छु। हाम्रो आवाजी तर्फको बारी वन्यजन्तु गई नोक्सान पुर्याउने भएकोले यस उद्देश्यका साथ हाम्रा स्वर्गीय योगनारायण पोखरेलज्यूको प्रेरणा र स्वर्गीय मुक्तिलाल चुके नगर प्रमुख स्वर्गीय मुक्तिलाल चुकेज्यूको मिति 2052 श्रावण 21 गतेका दिन समाजसेवी श्री पूर्णबहादुर राणाबहाज्यूको अध्यक्षतामा यस सामुदायिक वनको स्थापना भएको हो। हामी यस सामुदायिक वनको 24 वार्षिक उत्सव मनाउन गइरहेका छौँ। म यस औपचारिक कार्यक्रमको लागि औपचारिक कार्यक्रम दिनको लागि यसै वनका अध्यक्ष श्री लीला वल्लभ भूषालज्यूलाई सभापतिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सभापति र यसै वनका उपाध्यक्ष शोभा खड्कनेज्यूले खाता उडाएर चाहिँ स्वागत गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि अर्थात् बरणबार सामुदी देवराज सापकोटाज्यूलाई आजको प्रमुख अतिथिको रूपमा हामीलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्व अतिथिको रूपमा वार्ड नम्बर 8 अध्यक्ष श्री दामोदर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँ आउनुभएको छैन जस्तो लागेको छ, उहाँ एकछिनपछि आउनुहुन्छ, उहाँलाई पछि आसन गर्ने गराउनेछु। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 9 अध्यक्ष श्री एमलाल प्रणेज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। संरक्षक कर्मी चितवन राष्ट्रिय निकुञ्ज देवकोटाज्यूलाई पनि आफ्नो विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको रूपमा आसन गरिदिनु हुन यसै खनालज्यूलाई पनि अतिथिको आसन उहाँलाई पनि पछि जोड्नेछु। यसै गरी यसै सामुदायिक वनका पूर्व अध्यक्षलाई हार्दिक अनुरोध छु। यसै गरी यसै सामुदायिक वनका अध्यक्ष पूर्व अध्यक्ष आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण बजार त्यसै गरी तत्कालीन शहीद स्मृति सामुदायिक वन भरतपुर 9 यस सामुदायिक वनका संस्थापक कोषाध्यक्ष एवं समाजसेवी श्री जगन्नाथ पौडेल 9 तत्कालीन वडा एवं समाजसेवी श्री खेमराज पौडेलज्यूलाई पनि आफ्नो अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तत्कालीन वडा अध्यक्ष भरतपुर 9 अध्यक्ष श्री अगन्धर पौडेलज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक वनका स्मारिका प्रकाशन समिति मण्डलका संयोजक श्री डाक्टर देवी प्रसाद पणेलज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सामुदायिक वनका पूर्व कोषाध्यक्ष वर्तमान सल्लाहकार समितिका सदस्य श्री ज्ञान कुमार श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। ज्ञान कुमार श्रेष्ठ यसै गरी यस सामुदायिक वनका पूर्व लेखा संयोजक एवं समाजसेवी श्री कृष्ण प्रसाद सोतीज्यूलाई पनि आफ्नो अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद सोतीज्यू विद्यालय व्यवस्थापन समितिका समिति श्री मावी गौरीगञ्जका अध्यक्ष प्रसाद कर्णज्यूलाई पनि आफ्नो अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, देवनगर रेन्ज पोस्टका प्रमुख रेन्जर श्री स्मृति लामा गर्दछु। यस वनका अध्यक्ष वा कोही प्रतिनिधि आउनुभएको छ भने
वहाँ सामुदायिक वन का अध्यक्ष वा प्रतिनिधि पनि आउनु भएको छ भने उहाँलाई पनि अतिथिको आसनमा चाहिँ हार्दिक अनुरोध स्मृति सामुदायिक वनका अध्यक्ष श्री विष्णु भस्मरी यसै गरी बाटुली पोखरीको बाटुली पोखरी अतिथिको आसनमा हार्दिक अनुरोध गर्दछु। सचिव तथा समाजसेवी श्री रामचन्द्र देवकोटाज्यूलाई पनि आफ्नो दिल्ली राम लामी छानेज्यूलाई पनि आफ्नो अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व उपाध्यक्ष श्री केशव बहादुर बस्नेतज्यूलाई पनि आफ्नो अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व उपाध्यक्ष श्री उमाशङ्कर वास्तवकोटी श्री हरिलाल पण्डेलज्यूलाई पनि आफ्नो अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व सचिव श्री उत्तम राज खनालज्यूलाई पनि आफ्नो अतिथिको आसनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी पूर्व सचिव श्री तिलक बहादुर दर्लामी मगरज्यूलाई पनि आफ्नो अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व सहसचिव श्री चक्रपाणी सापकोटाज्यूलाई पनि आफ्नो अतिथिको आसनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी पूर्व कोषाध्यक्ष श्री केशव प्रसाद पण्डेलज्यूलाई पनि आफ्नो अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद स्मृति सामुदायिक वनका पूर्व उपाध्यक्ष श्री देवी प्रसाद भण्डारीज्यूलाई पनि आफ्नो अतिथिको आसनलाई हार्दिक अनुरोध गर्छु। देवी प्रसाद भण्डारीज्यू विजय विकासज्यूलाई पनि गौतमज्यूलाई पनि आफ्नो अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। श्री शिवनाथ कणेलज्यूलाई पनि अगाडिको रूपमा आएर आफ्नो अतिथिको शासन मण्डलका वैकुण्ठ राज पौडेलज्यूलाई पनि आसनलाई हार्दिक अनुरोध गर्छु। वैकुण्ठ राज पौडेलज्यूलाई पनि अगाडिको रूपमा आएर आफ्नो अतिथिको आसनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी स्मारिका प्रकाशन मण्डलका संस्थाप्रेमी श्री महेन्द्र प्रसाद पौडेलज्यूलाई पनि आफ्नो पौडेल सर दयानिधि अर्यालज्यूलाई पनि सर म पनि महाकुमा देखेको छैन पूर्व कार्य समिति सदस्यहरू उहाँहरूको नाम लिन चाहन्छु र उहाँहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व सदस्यहरू पूर्व सदस्य बढाएर आसन गर्न हर्क बहादुर खत्री इन्द्रप्रसाद घिमिरेज्यू श्री गौरी शङ्कर कणेज्यू गौरीश्वर कणेज्यू श्री दिवाकर भट्टराईज्यू श्री कुलप्रसाद सापकोटाज्यू श्री गोपाल प्रसाद पोखरेलज्यू श्री विमला सापकोटाज्यू श्री नथु दरे श्री विश्वमाया भण्डारी उड्दिनुहोस् है उड्दिनु होला है विष्णुमाया भण्डारीज्यू गोमा भट्टराईज्यू श्री तोपबहादुर थापा साधुरन्दाई दीपक राज खनालज्यू गोमा भट्टराईज्यू कृष्णनाथ घिमिरेज्यू मनबहादुर बिक नौ बालकृष्ण
गैरे जीव जीव रीता पौड़े जीव रीता पौड़े जीव रीता पौड़े अगड़ी मुझे सरस्वती शर्मा सापकोटा सरस्वती शर्मा सापकोटा देवकी विष्ट जीव देवकी विष्ट मान बहादुर बिक भरतुर आठ मान बहादुर बिक तुलसी प्रसाद पौड़ेज्यू तुलसी प्रसाद पौड़ेज्यू वीर बहादुर गुरुंगज्यू वीर बहादुर गुरुंगज्यू दिल्ली प्रसाद सापकोटाज्यू दिल्ली प्रसाद सापकोटा पछाड़ी हुनुहुन्छ दिल्ली प्रसाद सापकोटा पछाड़ी हुनुहुन्छ पूर्व सामुदायिक वनका सदस्य राम कुमार श्रेष्ठ ज्यू आउनु भएको छ उहाँलाई पनि अधिवेशन राम कुमार श्रेष्ठ ज्यू यसै गरी राम कुमार श्रेष्ठ ज्यू यसै गरी पूर्व सङ्घका सदस्य श्री बलराम कणेलज्यू आउनु भएको छ उहाँलाई पनि बलराम कणेलज्यू बलराम कणेलज्यू पूर्व व्यवस्थापक समाजसेवी श्री शोभाकर सापकोटाज्यूलाई पनि शोभाकर सापकोटाज्यू लेखा संयोजक श्री बालकृष्ण पौडेलज्यू लेखा संयोजक श्री बालकृष्ण पौडेलज्यू सदस्य खुमलाल उपाध्यायज्यू खुमलाल उपाध्याय खुमलाल उपाध्यायज्यू सीता खनाल लामिछानेज्यू खगिसरा भुर्तेल श्री योशदा बस्ने श्यामबहादुर मालभो कुमार गुरुङ राजन गुरुङ घनश्याम सापकोटा दिनेश बहादुर अधिकारी लेखत बहादुर गुरुङ लीलाधर गैरे गौरी चालिसे श्री हरि श्री हरिकृष्ण श्रेष्ठ विष्णु हरिकृष्ण भट्टराई सरी हरिकृष्ण भट्टराईज्यू विष्णुकुमार दराई गोपीराम सुनार विष्णुकुमार दराई गोपीराम सुनार ऋषि अधिकारी श्री ऋषि अधिकारी बाबुराम गुरुङ श्री बाबुराम गुरुङज्यू अगाडि आएर चाहिँ खाता गर्नु गरिदिनु होला बाबुरामज्यू राम शक्ति महत्त्वज्यू लेखा सदस्य श्री सुनिल गुरुङज्यू यसै गरी सुरेन्द्र राणावाडज्यू पूर्व सदस्य बद्रीनारायण पुनज्यूलाई पनि आसनलाई अनुरोध गर्छु कर्मचारी श्री रमन दराईज्यूलाई पनि रमन दराईलाई पनि ल खाता उडाएर सम्मान गरिदिनु लागि हार्दिक अनुरोध छु रमन दराई अर्जुन पौडेल कार्यालय सचिव राममाया गुरुङज्यूलाई पनि खाता उडाएर सम्मान गरिदिनुलाई हार्दिक अनुरोध गर्छु रमन दराईले कहीँ मुख देखाउनु भएन हाम्रो पत्रकार भाइ आवाज च्यानलका सन्तोष भाइलाई पनि खाता उडाएर सम्मान गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु सन्तोष भाइलाई इन्डिया भाइ कलेजलाई हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका सभापति श्री वर्णवार श्री बन्दवी वर्णवार मध्यविधि सामुदायिक वन उपभोक्ता समूह उपभोक्ता समूहका अध्यक्षज्यू हाम्रो प्रमुख अतिथि हाम्रो माउ संस्था वर्णपारका अध्यक्षज्यू हाम्रा इतिहासका
आजका विशिष्ट अतिथि हाम्रा इतिहासकार बनका इतिहासकार संस्थापक अध्यक्ष ज्यू वडा नम्बर 8 का अध्यक्ष ज्यू वडा नम्बर 9 का अध्यक्ष ज्यू पूर्व काउन्सिल का अध्यक्ष ज्यूहरु संस्थापन देखि वर्तमान सम्मका अध्यक्ष ज्यूहरु संस्थापन देखि वर्तमान सम्मका उपाध्यक्ष ज्यूहरु संस्थापन देखि वर्तमान सम्मका सचिव ज्यूहरु संस्थापन देखि वर्तमान सम्मका कोषाध्यक्ष ज्यूहरु संस्थापन देखि वर्तमान सम्मका कार्य समितिका जना अग्रजहरु अग्रज साथीहरु लेखा समितिका संयोजकहरु छिमेकी वनका अध्यक्ष ज्यूहरु उद्योगपति समाजसेवी सङ्घ संस्थाका प्रतिनिधि ज्यूहरु अन्य उपस्थित मान्यजनहरु र कर्मचारी मित्रहरु विशेषतः आज यो हाम्रो अत्यन्तै खुसीको दिन हो कि हामी आज 24 औं स्थापना दिवस मनाइरहेका छौँ। यो कार्य समितिलाई पनि एउटा अवसर पनि मिल्यो। यो कार्य समिति खुसीले हर्षले गदगद भएको छ। त्यति मात्रै होइन, हामी यो कार्य समिति ले एउटा ठुलो अर्को अवसर पनि पाएको छ, जो हामीले अर्को वर्ष रजत जयन्ती पनि मनाउने 25 औं वर्ष पुगेको अवस्थामा यो कार्य समितिले रजत जयन्ती पनि मनाउने पाउने अवसर पाएको छ। त्यसैले यो कार्य समिति निकै नै खुसी छ। आज हामी धेरै साथीहरूलाई बोलाएका थियौँ, संस्थापन सबैलाई आज अहिलेसम्मका साथीहरू सम्पूर्णलाई चाहिँ उपस्थित गराउने हाम्रो चाहना थियो। कदा कदा चाहिँ उपस्थिति अलिकति कम भएको कि आउँदै हुनुहुन्छ होला, त्यो अलिकति हामीहरू गई कतै कमी कमजोरी भएको रहेछ भने म क्षमा पनि चाहन्छु। त हामीले एउटा सानो प्रोग्राम पनि राखेका छौँ। हामीले आज वृक्षारोपण गरेर सानो भए पनि थोरै भए पनि वृक्षारोपण गर्ने एउटा थालनी पनि गर्ने जमर्को पनि गरेका छौँ। त्यसैले हामी यस वनभित्र फलफुलका बिरुवाहरू पनि रोप्ने, लोप हुँदै गइरहेका बिरुवाहरूलाई पनि रोप्ने सानो प्रोग्राम गरेका छौँ। त्यसैले आज सम्झिनै पर्दा पूर्व यो वनमा ठुलो त्याग तपस्या दिलाउने मुक्तिलाल जुके, योगनारायण पोखरेल आज हाम्रो सामु रहनु भएन। उहाँ रहिदिएको भए हामी उहाँहरू कति खुसी हुनुहुन्थ्यो होला यो कार्यक्रम मनाउँदै गर्दाखेरि। त्यसै त हाम्रो सामु नभए तापनि यो वनले उहाँहरूको इतिहास कहिल्यै बिर्सने छैन भन्ने म आशा पनि गरेको छु। त्यति मात्रै होइन, हाम्रा यो तत्कालीन अवस्थाका संस्थापकमा धेरै काम गर्नुहुने वनको इतिहासकार हुन् पनि हुनुभयो। उहाँ सधैँ जता जुनसुकै अवस्थामा पनि उहाँ सफल व्यक्तित्व पूर्णबहादुर राणाबाट, जगन्नाथ पौडेल, तोयना पन्त, रामचन्द्र देवकोटा, जगन्नाथ प्रणेल, खेमराज पौडेल लगायतका धेरै साथीहरूको यो वनमा अत्यन्तै बढी लगनशीलता, उहाँहरूले गरेको दुःख, उहाँहरूले गरेको त्याग, उहाँहरूले गरेको यो अहिलेसम्मका यी कामहरूको बारेमा सोच्दाखेरि र सुन्दाखेरि र हामीले यहाँ सरस्वती हेर्दाखेरि सम्पूर्ण साथीहरूको नाम, हाम्रा अग्रजहरूको सबैको नाम यहाँ हामीले अगाडि
राखी सकेका छौ। उहाँहरुले उहाँहरुको यो दुःख कष्टले आजको यो वन अहिले जुन हराभरा हामीले देख्न सकेका छौ यो हाम्रो लागि अति नै महत्त्वपूर्ण खुशीको पनि दिन हो र हामी त्यति मात्र हैन यो वनमा उहाँहरुले चाहिँ पुरस्कृत पनि गर्नु भएको छ। यो वन पुरस्कृत पनि भएको छ, धेरै समय धेरैचोटि नै पुरस्कृत भइसक्यो यो वनमा अहिले हामीले हराभरा देख्न पाएका छौँ। यो अत्यन्तै खुसीको कुरा पनि हो। त्यति मात्रै होइन, हामी अब यो कार्यक्रम गर्दै गर्दा हामीले यो रजत जयन्ती मनाउने के कसरी मनाउने कसरी मनाउने भन्ने सल्लाह सुझावहरू त आउने नै छन्। अब यसको बारेमा म धेरै कुराहरू भन्नुभन्दा पनि अहिले तत्कालीन यो अवस्थामा आएर हाम्रो वडा अध्यक्ष दोहेले 8 नम्बरको वडा अध्यक्ष 9 नम्बरको वडा अध्यक्षहरूको सहयोग यो वनले पायो भने यो वनको भविष्य उज्जवल हुने हामीले सुनिश्चित ठानेका छौँ। त्यति मात्र होइन, हामी वन वन्यजन्तु मानव बिचको द्वन्द्वलाई कम गर्नको लागि हामीले तुरुन्तै सुरु गर्ने हामीले वन छेउको बाटोमा बत्ती एउटा आधुनिक किसिमको बत्तीहरू लगाएर त्यहाँ चाहिँ सबै मानिसहरूलाई आवत जावत गर्न सजिलो होस्, वन्यजन्तु पनि उज्यालोको कारणले बाहिर छिर्न नसकोस् भन्ने हेतुले हामी तत्कालीनै यो काम सुरु गर्न वडा अध्यक्षज्यूहरूको सहकार्यमा तत्कालीनै सुरु गर्ने किसिमको एउटा वातावरण बनोस् भन्ने पनि हामीले आशा राखेका छौँ र गर्ने भन्ने पनि हाम्रो करिब करिब एउटा मोटामोटी सहमति जस्तो भइसकेको छ। त्यसो भएको कारणले यो वनलाई अझ बढी सहयोग पुग्नेछ भन्ने आशा राख्दै जङ्गल किनारमा उज्यालो भयो भने सबै मानिसहरूलाई सजिलो पर्ने हिसाबले हामीले यो सोचेका छौँ। त्यति मात्रै होइन, तत्कालीन अवस्थामा यो अवस्थामा हामीले तत्कालीन अवस्थामा बनेको हाम्रो एउटा के भन्छ मेषशाली तत्कालीन अवस्थामा सुरु गर्नुभएको हाम्रो कुमार दाई लगायतका साथीहरूले पनि सुरु गर्नुभएको मेषशालीको काम अहिले तुरुन्तै सम्पन्न अब हामी यही वर्ष सम्पन्न गर्न गइरहेका छौँ। हामीले त्यति मात्रै होइन, एउटा 20,000 गेटमा जाने पुल पनि करिब करिब सम्पन्न भएको अवस्था छ, हाम्रो एउटा क्रस पनि सम्पन्न भएको अवस्था छ र हाम्रो यो 5 वटा तालतुलैयामा जानको लागि साना बाटाहरूको बाटोमा सानो पुलहरू बनाउने किसिमको पनि योजना बनाएका छौँ। त्यति मात्रै होइन, एउटा पुल हामीले तयार पनि गरिसकेका छौँ। त्यसैले यो वनलाई यहाँहरूको सहयोग र सद्भावले गर्दा पनि यो संस्था निकै अगाडि बढ्ने हामीले देखिरहेका छौँ। त्यति मात्रै होइन, हाम्रा पूर्व काउन्सिलका अध्यक्ष हाम्रो यसै वडाका पूर्व काउन्सिलका अध्यक्ष यसै वडाका पनि हुनुहुन्छ केशव देवकोटाज्यू, उहाँहरूको सहयोग। त्यति मात्रै होइन, बर्णपालको अध्यक्ष देवराज सापकोटाज्यूहरूको सहयोग र सद्भाव रह्यो भने यो संस्था निकै अगाडि बढ्ने आशा पनि हामीले लिएका छौँ। धेरै कुराहरू भन्नुभन्दा पनि म यहाँहरूको कुरा सुन्न निकै आतुर रहेको छु, त्यसैले म धेरै कुराहरू गर्नुभन्दा पनि यहाँहरूको कुरा सुन्ने छौँ र हाम्रा आजका प्रमुख अतिथि विशिष्ट अतिथि वडा अध्यक्षज्यूहरू संस्थापनदेखि वर्तमानसम्मका सम्पूर्ण अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष कार्य समितिका साथीहरू र अन्य उपस्थित साथीहरू र यहाँ शुभचिन्तकहरू र कर्मचारी सम्पूर्णलाई स्वागतम सुस्वागतम स्वागतम भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। समाजसेवी श्री दामोदर नेपालज्यूलाई विश्व अतिथिको रूपमा आसनलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका खाताले सम्बन्धन हाम्रो सभापति आजका सभापति उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिरुवा रोपेर उद्घाटन गरिनेछ, त्यसैले प्रमुख अतिथि विशिष्ट अतिथि र हाम्रो सम्पूर्ण अतिथिहरू
लाई बाहिर गएर बिरुवा रोपेर उद्घाटन गरिदिनु लागि हार्दिक अनुरोध गर्छु। उहाँहरूलाई सहयोग गरिदिनको लागि यस्तै बनेर कार्य समितिका सदस्य कर्मचारी साथीहरूलाई हार्दिक अनुरोध गर्छु। र अबको चरण हामी बिरुवा रोप्न जाँदैछौँ, बाहिर गएर हामी बिरुवा रोप्नेछौँ। कार्यालय सचिव रमन दराईलाई अनुरोध गर्छु। रमन दराई राष्ट्रिय गानको लागि रमन दराई अप्रत्यक्ष रूपमा काम गरेर सहयोग पुर्याउने बुद्धिजीवी सर्कल, समाजसेवी र अकालमा मृत्यु भएका वन वन्यजन्तु बोट बिरुवाको नाममा एक मिनट मौन धारण गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसलाई घडी हेर्नको लागि रमन दराईलाई हार्दिक अनुरोध गर्छु। आजको कार्यक्रम के को लागि त्यसैले यस मञ्चका अध्यक्ष आजको सभापति लीला बल्ल भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँ उपस्थित हुने सम्पूर्णलाई म स्वागत धन्यवाद दिन चाहे। आजका प्रमुख अतिथि बरनवार मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू, यस संस्थाको निर्माणदेखि आजसम्म खटिरहनु हुने यस वनका संस्थापक अध्यक्ष, समाजसेवी, विशिष्ट अतिथि पूर्णबहादुर राणावाडज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष दामोदर नेउपानेज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष
यमलाल कणेलज्यू, चितवन राष्ट्रीय निकुञ्ज का पूर्व संरक्षण अधिकृत प्रमुख अधिकृत रामपीर यादवज्यू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, हाम्रा छिमेकी वनका अध्यक्षज्यूहरू, हाम्रो आह्वानमा यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, पूर्व उपाध्यक्षज्यूहरू, यस संस्थाका पूर्व सचिवज्यूहरू, पूर्व कोषाध्यक्षज्यूहरू लगायत सम्पूर्ण सदस्य मित्रहरूमा म अभिवादन गर्न चाहे। आज हामी हाम्रो यस संस्था 2052 साल साउन 21 गते स्थापना भएको दिन, यो दिनमा आज हामी तपाईँहरूलाई यहाँ उपस्थित गराएर तपाईँ हाम्रो बिच, तपाईँ हामीले यस कार्यमा गरेका सुख दुःखका कामहरू र अब यसमा गर्नपर्ने के छन् तिनी कुराको छलफलको लागि र हाम्रो यो स्थापना दिवसलाई एउटा नयाँ ताजगी गर्नको लागि हामी यो संस्थाको तर्फबाट यो कार्यक्रम आयोजना गरेका छौँ। हामी यस वन 2052 सालमा स्थापना भएपछि नितान्त त्यतिखेर वन वन्य जन्तुबाट हाम्रो बाली नाली र व्यक्तिलाई जोगाउनको लागि ठुलो पहलमा हामी यो वन सुरु भएको हो। यो वनको नाम लिइरहँदा हाम्रा अग्रजहरूलाई हामी बिर्सन सक्दैनौँ। जतिखेर हामी यहाँ प्रवेश गर्छौँ तो र हाम्रो वनको हराभरा देख्छौँ, त्यतिखेर हामी आफै प्रत्यक्ष नदेखि इतिहासले इतिहासका कुरा हेर्दा हामी उहाँहरूलाई सम्झाउनै नै पर्छ र हामी सम्झाउँछौँ पनि, उहाँको सम्मानमा हामी जोग्छौँ। तत्कालीन नगर प्रमुख मुक्तिलाल चुके जो आज हामी महाज हुनुहुन्न, हामीले उहाँलाई प्रत्येक हाम्रो साधारण सभामा उहाँलाई हामी बोलाएर हामी सम्मान गर्दै गरेका थियौँ। अब उहाँ हाम्रो महाज हुनुहुन्न। आजभन्दा केही एक डेढ महिना अघि उहाँको मृत्यु भएको छ। यस संस्थाको तर्फबाट संस्थापक अध्यक्षसहित हामी पनि त्यहाँ गएर श्रद्धाञ्जलीसहित संवेदना प्रकट गरेर आएका छौँ। जो हाम्रो प्रेरणाको स्रोत अब हामीसँग हुनुहुन्न, उहाँ नभए पनि त्यो बेलादेखि खटेर काम गर्नुहुने हाम्रा संस्थापक अध्यक्षज्यू, तत्कालीन भरतपुर नगरपालिकाका वार्ड नम्बर 8 अध्यक्ष समाजसेवी तथा संस्थापन कोषाध्यक्ष जगन्नाथ कणेलज्यू र भरतपुर महानगरपालिका वडा 9 तत्कालीन अध्यक्ष तथा समाजसेवी खेमराज पौडेलज्यू हामीसँग हुनुहुन्छ र कतिपय संस्थापन सदस्य साथीहरू हामीसँग हुनुहुन्छ। केही बिदा लिएर उहाँको प्रेरणा अनुसार हामी चलेका छौँ। त्यो परिस्थितिमा यो जुन उहाँहरूले साहसिक रूपबाट एउटा 8 र 9 बलबन्द गराएर यो एउटा संस्थामा तपाईँ हामी भेटघाट गर्ने 8 र 9 एउटा माया ममता घनित्वलाई एकजुट गरेर अघि बढ्ने सोचका साथ जुन यो कुरा अघि बढाउनु भयो उहाँहरूलाई म संस्थाको तर्फबाट मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। इतिहास अनुसार हिजो हाम्रा मनहरू 8 एउटा र 9 छुट्टै थिए। 9 2051 सालमा शहीद स्मृति वन भरतपुर 9 भनेर त्यहाँ एउटा समिति गठन भएको थियो। त्यतिखेरको संस्थापन अध्यक्ष पनि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ विष्णुहरि तिमिलसेना र त्यो तत्कालीन त्यो शहीद स्मृति वनको अध्यक्षलाई म एकफेर उठेर सबैसित परिचित हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हामीसँग शहीद स्मृति वनको उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ
वहाँ रंग में वहाँ परिचय स्वरूप एक फिर वो उठी दिन उन्होंने अनुरोध करे देवी भंडारी जी तत्पश्चात यो समिति को पहल में आठ ढोक एवट वन बना पर्च सोच अनुसार तो सैंत वन भी आठ में आएर समावित भर यह संस्था अभी यहाँसम आई सकते अनुरूप हमी इसलिए टाड़ा देखना हुन्न हमी तैं का संस्थापक अध्यक्ष लगायत तैं का सदस्य हम समझने चमर्को करो साथी सम्मान भी समझ हम इतिहास अगि बढ़ाने क्रम भी हो म अब आज को विशेष कार्यक्रम तीर ध्यान दिन लान चाहे हमी हम बेनार हम स्थापना दिवस को आयोजना में जलपान तथा अंतरक्रिया कार्यक्रम बनेका छौं। अंतरक्रिया कार्यक्रम को महत्व अलि भिन्न भी हुन सक्छ तर यो अंतरक्रिया कार्यक्रम भनेको हिजो संस्थापन कालदेखि आजसम्म यस संस्थामा खट्नु हुने यस संस्थालाई माया गर्नु हुने र अहिले तपाईहरुको जिल्ला तपाईहरु दिएको जिम्मेवारी वहन गर्ने हामी र मेरो म लगायत हाम्रो टिमलाई तपाईहरुले एउटा यो वनलाई कसरी अघि बढाउन सकिन्छ र यसलाई अब वन वन मात्रै भएन भएन कि एउटा दुई चारवटा काठ मात्र लिएर गएर हुँदैन यसलाई हामी बारे पर्यटनको विकास गरेर हाम्रो यहाँको आठडौका जनसमुदायहरूलाई आर्थिक रूपमा समृद्धि अनि यसको एउटा यसको यो वनबाट एउटा विकास गरेर हामीले यसलाई छुट्टै एउटा पहिचान दिनुपर्ने अहिलेको परिस्थिति छ। हुन त हामी यो राष्ट्रिय निकुञ्ज वन अन्तर्गतको वन भएकोले विभिन्न काम गर्ने अप्ठ्यारो परिस्थिति छन् हामीलाई विभिन्न कानुनले झेलेको छ एउटा सानो अहिले हामी हाम्रो प्रयासमा हामी यहाँ ताल निर्माण गऱ्यौँ ताललाई सफा गरेर ठुलो बनायौँ हाम्रो सोच भनेको हाम्रो संरक्षणमा एउटा डुवा चढाउने र एउटा त्यो त्यो सानो पुल बनाएर पुलबाट पनि जाने एउटा आन्तरिक पर्यटकलाई त्यहाँ वृद्धि गर्नको लागि हामी एउटा सोच बनाएका थियौँ त्यस्ता यस्ता कुराहरू पनि यस संस्थाबाट रोकिन्छ। यो भिन्न छ अरू वन जस्तो यो वन भिन्न छ यसलाई कसरी हामी सामना गर्न सकिन्छ र यहाँको विकास गरेर यहाँका जस्तै अन्त त्यही सौराहमा यही वन देखाएर सौराहको अब एउटा सानो सानो पुँजी हुने मान्छे अहिले करोडपति बनिसकेको छ भने हामी किन सक्दैनौँ भरतपुर महानगरपालिकाको गेटमा पूर्वी मोडामा रहेको वनबाट हामी हाम्रा समुदायहरू अहिले बत्तीका कुरा गर्दैछौँ उनीहरूले बत्ती बनाउनु पर्यो भनेर त्यो स्थितिमा हामी किन गयौँ हामीले स्थापना दिवस मनाउँदा फेरि मनाउँदा मनाउँदा यो पनि हामीले ध्यान दिने कि नदिने यहाँका बाटाहरू हाम्रा अध्यक्षहरू यहाँ हुनुहुन्छ यहाँका बाटाघाटोहरू कस्तो बनाउने यहाँको जङ्गल छेउको समुदायलाई कसरी तिनीहरूको आय आर्जनमा वृद्धि गर्नपट्टि कसरी ध्यान दिने यिनी कुराहरू पनि हुनेछन्। विशेष त यो कार्यक्रम आयोजना भनेको अब यो हाम्रो वनलाई कसरी अघि बढाउन सकिन्छ हिजो तपाईँहरूको सोच अनुसार एउटा नाङ्गो चौरलाई आज यस्तो हराभरा ओहो वनदेवी बन्द भन्ने एउटा राष्ट्रमै एउटा उजागर हुने गरेको छ त्यो तपाईँहरूको कामबाट हामीलाई अहिले गौरव भएको छ कि हामी त्यसको एउटा कार्य समितिमा रहेर काम गर्ने अवसर पाएका छौँ र हाम्रो पनि शिर ठाडो भएको छ कि तपाईँहरूको बन्द उहाँको इच्छा भन्ने भयो। अब यो उहाँ बनलाई फेरि उहाँ आमदानीको लागि स्रोत कसरी बनाउन सकिन्छ यसलाई वृद्धि विकास कसरी गर्न सकिन्छ र यसको उपयोग गर्दै हाम्रो आठ नौ नम्बर वार्ड लगायत हाम्रो महानगरपालिकालाई यो वनबाट हामी के दिन सक्छौँ र यसको विकास कसरी गर्न सक्छौँ भन्ने सोच अनुसार हामी यो कार्यक्रम आयोजना गरेका छौँ। यहाँ उप सम्पूर्ण अग्रजहरू र उपभोक्ता मित्रहरूले यसलाई अघि बढाउनु पर्ने र यसलाई सम्भावनाहरू सम्भाव्यताहरू र हामीले गर्नपर्ने कामहरूलाई उजागर गरेर आज यसैमा निहित रहेर आज छलफल र केही वक्तव्य हुनेछ भन्ने आशा राख्दै म कार्यक्रमको उपस्थित सम्पूर्णलाई म पुनः धन्यवाद र स्वागत गर्दै म अब कार्यक्रम सञ्चालन गर्नको लागि यस संस्थाका सचिव सूर्य राणालाई म अनुरोध गरेँ। धन्यवाद आजको सभाको सान्दर्भिक सबै भनाइहरू भनेर गइसक्नु भएको छ। जान चाहन्छु पूर्वलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विष्णु
पूर्व सदस्य भागीकरण गर्दछु विष्णु खत्रीज्यू अब पुनः मन्तव्यको भवानी पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु छोटो मन्तव्यको लागि यस सामुदायिक वनका वर्तमान सभापतिज्यू सबभन्दा अब अलिकति खड्किराखेको कुरा चाहिँ अब यो नजिकको टोल सुधारहरूलाई अलिकति सहभागी बनाएर यो वनमारा नखण्दा चाहिँ अलिकति खिन्न त अनुभव भएको छ। बाहिर हामीले हिँड्दाखेरि भोलि पर्यटकहरू बस्ने ठहरने ठाउँ हामी पब्लिकले छेउमा बनाउनुपर्छ। बाहिर हिँड्दाखेरि पनि चाहिँ तपाईँको जनावरहरू देखियो भने अझ यसको सुनमा सुगन्ध हुन्छ। अब यसमा यो हामीले बाहिरपट्टि चाहिँ एउटा चाहिँ यो जङ्गलको छेउभन्दा बाहिर बत्तीहरूको लागि चाहिँ जुन कुरा भइरहेको छ यो एकदम राम्रो पक्ष छ। साथ बिहान हिँड्दाखेरि पनि डर नहुने, बस्ती चाहिँ जनावरले पनि बस्ती रहेछ भनेर देख्ने, र अझ यो तारको छेउबाट उतापट्टि त छेउमा रोड भयो बस्तीपट्टि, यतापट्टि तारको आडबाट चाहिँ तपाईँको मर्निङ वाक गर्नु पनि साइकल वाक गर्न हुने पनि रोड एउटा सानो बनाउनको लागि 1.5 मिटरको चौडा लिएर रोड बनाउन म आग्रह गर्छु वार्ड प्रतिनिधि साथीहरूलाई, सामुदायिक वनको साथीहरूलाई, र यो वनमारा फाँड्न चाहिँ यो टोल सुधार छिमेकी टोलले नभ्याएमा हामी भित्रको टोलहरूलाई नै आह्वान गरियो, र यही पानीले भिजेको बेलामा है यो चाहिँ माटो अलिकति भिजेको बेला खन्तिर कोदालो ल्याउन आह्वान चिठीमै उल्लेख गरौँ, र कमसेकम एक दुई कट्ठा पनि पर्दैन एउटा टोललाई, यत्रो 45-50 वटा टोल सुधार छ दुईवटा वार्डको, यो काम चाहिँ अलिकति नभएको पाएँ मैले। र बाहिर हिँड्दाखेरि पनि हामीले जनावर देख्न जनावर नतर्सिने बनाउने हामी समुदायले हो, मान्छेले हामीलाई केही गर्दैन है भन्ने जनावरको मानस पटलमा भयो भने हामीले नतर्साउने नदचकाउने। अब जनावरहरूलाई चाहिँ तपाईँको चाहिँ एकदम घरको बच्चा बच्ची जस्तो मानेर हामीले व्यवहार गऱ्यौँ भने हाम्रो यो वन अति सुन्दर हुन्छ, र यस मानेमा हामी सबैले यो हेर्नुहोस् बनी बनाऊ चिडियाखाना हो त्यो, तपाईँको चाहिँ काठमाडौँको चिडियाखाना भन्दा यहाँ तपाईँको प्राकृतिक चिडियाखाना है, जनावरको पन्छीहरू अहिले बस्तीतिर पनि अलिकति रुखहरू हुर्किएकोले जङ्गली चराहरू अब जान थालेको छ। हामीले अब जङ्गलभित्र पनि चाहिँ सडक लाइनमा रुख हुर्काउने सदाबहार हुने है, अब यस्ता कामहरू रत्नात्मक कामहरू यो वार्ड समुदाय सबै समाज टोल सुधार मिलेर यसलाई अब कसरी हुन्छ राम्रो बनाऊ यसलाई सुन्दर बनाऊ भन्दै यसमा अझ राम्रोपना दिनको लागि सबैको सहयोग रहनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब उनका पूर्व उपाध्यक्षको तर्फबाट छोटो मन्तव्य दिन गर्दछु। धन्यवाद। यो सामुदायिक वर्गीय समितिलाई सर्वप्रथम म एउटा धन्यवाद दिन चाहन्छु, किनभने जुन वार्षिक उत्सव मनाउने भनेर जुन प्रस्ताव राखेको छ आजभन्दा पहिल्यैदेखि नै गराउनु पर्ने थियो, अघि वार्षिक उत्सव मनाउनु पर्ने थियो, आज यो समितिले लिएर आएर वार्षिक उत्सव मनाउनु आएछ, त्यो धेरै खुसीको कुरा हो। जुन कुरा साथीहरू यो इतिहास भन्ने कुरो इतिहास उनीहरूले लेखेको हुन्छ त्यसलाई क्लियर गरेर हेरेर अर्को थप्दै लिएर गएर पछिल्लो पिँढीहरूले त्यो इतिहासहरूलाई लिएर आउने हो। यदि इतिहासलाई चाहिँ छोडियो भने तर त्यो जुन सुरुको हुन्छ त्यो अपूर्ण पनि हुन्छ मलाई लाग्छ, भने त म त्यसमा त्यति ज्ञान छैन। भानुभक्त आचार्य महाकवि भए आदिकवि भए तर घाँसीको प्रेरणाले उहाँ आदिकवि हुनुभयो, तर घाँसीको नाम थियो होला कर त केही थियो होला नि, घाँस काट्ने भएर भयो घाँसी भन्छ, तर उहाँ उसको इतिहास के थिए आए। त्यस कारण यो इतिहास भन्ने कुराहरू चाहिँ
अब हाम्रो यहाँ यो सामुदायिक वनको अलिकति म इतिहास भन्न चाहन्छु। जहाँसम्म हाम्रो यहाँ जनावरले खाएर यहाँसम्म चोरी गरसम्म चाहिँ जनावर पुग्थ्यो हाम्रो उत्तर पर्वसम्म चोरी पनि नखाएर सबै राखेपछि ल भाइ अब यहाँ यो तारबार गर्नुपर्छ भनेर हाम्रो एउटा कृष्ण अगाई बलराम म लगायतले एउटा समूह गठन गरेका थिए। हजुर अझ त्यो कपीहरू अझ छँदैछ र अनि हाम्रो जगन्नाथ पढेर वडा अध्यक्षहरू चाहिँ ल त्यसलाई पहल गर्नु पऱ्यो भने पछि ल के गर्ने त ल 50,000 म चाहिँ छुट्याउँछु अरू चाहिँ के गर्नुपर्छ गर्छु भनेर 50,000 चाहिँ उहाँले भन्थ्यो। डम्बु भएर हामीले चाहिँ ठुलो सङ्घर्ष गरेर गयौँ। मोदीलाई त्यतिलाई म अझ यहाँबाट सम्झन्छु उहाँप्रति अझ उहाँ हुनुहुन्न उहाँलाई फेरि यही मञ्चबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। उहाँको ठुलो योगदान छ ठुलो सहयोग गर्नुभयो र म गर्छु भनेर त्यतिखेर प्रत्यक्ष भन्नुपर्दा जगन्नाथ पहिलो उपमेयर हुनुहुन्थ्यो उहाँले ठुलो विरोध पनि गर्नुभएको थियो। हामीले यहाँ ट्याक्टरमा केशव पढेलको ट्याक्टरमा ऊ लिएर गयो के अरे मान्छे हामी लिएर गएर जुलुसहरू गरौँ के त यहाँ केदार पोखरेल हुनुहुन्थ्यो र यति एउटा मात्र मलाई ख्याल छ माया सङ्क्रान्तिको अघिल्लो दिनको दिन थियो अनि हाम्रो जुलुस त्यहाँ गइरहेको थियो मेयर चाहिँ त्यहाँ निस्कनु भएको थियो मोदीलालजीले अनि केदारजीले के शब्द बोल्नुभएको थियो के जिरो दबाएर कुरा भन्ने शब्दपछि त्यहाँ भना भन्ने पनि भयो कि ल समिति बनाएर आओ तिमीहरूको हामीले गर्ने भन् भनेर 80% 10% भन्दा सारा काम गरेर यसरी आइएको ताकि अब यो भवन अहिलेसम्म जुन यो भवनहरू बनेको छ सारा बनेको छ हामी उच्च पल्लो छाप्रोमा बसेर ऊ गुणवारजी हुनुहुन्छ हामीहरू चाहिँ एउटा समिति बनेर त्यहाँ त्यहाँनिर बसेर त्यो हिलोमा बसेर साधारण सभा सालाको रूपमा गरेर यो बनाएर हामीले लिएर आइएको छ नि यसरी लिएर आइएको छ र अहिले प्रगति भएको छ खुसी लागेको छ र अब यहाँ अन्तर्क्रिया कार्यक्रममा के गर्न सकिन्छ भन्ने अध्यक्षजीबाट गरियो। सर्वप्रथम पहिला सुरुवात हामीहरू उद्देश्य के हो त्यो उद्देश्यलाई पहिला परिपूर्ण गरेर त्यसलाई मजबुत बनाउनु पऱ्यो। पहिले कुनै यस्तो उद्देश्य के थियो छ जङ्गली जनावर किसानहरूको मन नजाओस् पहिला उद्देश्य थियो तर त्यो हो र अब हामीले त्यो दीर्घकालले त्यसलाई घडी घडी छुट्याएर राख्ने गर्नुपर्छ। अब म बराबर यो माटो हिँडेर हेरिरहेको छु हामीले यो चारमा बारमा चाहिँ जुन स्वच्छता गर्ने काम गरिएको छ वर्षको एकपटक मात्रै गरिएको छ तर एकपटक मात्रै गरेर हुन्न साथीहरू दुईपटक तिनपटक गर्नुपर्छ किनभने त्यो झाडीहरू त्यो आएर आखिर फलाम हो फलाममा खिया लाएर मोड्ने के गर्ने हुनसक्छ पहिला त्यसलाई पहिलो संरक्षण चाहिँ त्यसलाई गर्नु त्यसलाई लाग्नु दोस्रोमा यो छेउको पीडित जुन चाहिँ आदिवासी अलिकति लुमुका गरिब उनीहरू छन् उहाँहरूलाई एउटा चाहिँ समूहमा गठन गरौँ समूह महिला समूह अनि अरू पुरुष समूह त्यस्तै चाहिँ समूह गठन गरेर त्यो समूहबाट लाई एउटा व्यवसायतिर जाने पशुपालन आदि इत्यादि सारा कुराहरू गरेर त्यो गर्न गऱ्यो भने त्यो समूह पनि प्रकट हुन्छ र अर्को कुरा कतिपय ठाउँहरूमा मैले छुनेको छु देखेको छु स्वास्थ्य यस्ता हाम्रा सामुदायिक वनहरूले संस्थाहरू चलाएको छ स्कुलहरू चलाएको छ केही गरिब विद्यार्थीहरूलाई चाहिँ स्कुल पढ्ने चाहिँ त्यस्ता खालका चाहिँ व्यवस्थापहरू चाहिँ हामीले गर्न सक्यो भने अब हाम्रो यहाँ वन संरक्षण गर्नुपर्छ र वनमा राख्नुपर्छ र यो हामीलाई चाहिन्छ भन्ने चाहिँ जनताहरूले चाहिँ सबै भइसक्यो अब हामी चाहिँ यो भौतिक उसमा पनि चाहिँ हामी सम्पन्न भइसकेका छौँ अब समूहप्रति त्यहाँ चाहिँ धेरै ध्यान चाहिँ साथीहरूले चाहिँ दिनु होला र अब अहिलेसम्मको इतिहास हेरेर आउँदाखेरिमा एउटा इतिहास चाहिँ लेखिँदै लिएर जाने आफूले आफूलाई गर्दा लिएर जाने गर्नुपर्छ यसमा कामहरू गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन्छु। अब हरेकहरूलाई बाह्र समय पनि छैन धेरै कुरा उनीहरू र यस उन्नति र प्रगति होस् भन्ने शुभकामना। धन्यवाद पूर्व उपाध्यक्ष तयनाथ महत्त्वपूर्ण भनेर राखेर गइसक्नु भएको छ।
इसे करी मंदबी को तोड़ना हमरो इस सामुदायिक वन का आश्वासन भएका सामुदायिक व्यवस्थापन समिति का अध्यक्ष श्री गणेश पण्डेजुलाई छोट धन्यवाद आज को ये श्री बन्देवी भण्डाबार मध्यवर्ती सामुदायिक वन संघले एउटा इतिहास रचेको छ आज यो जन्मको दिन मनाउँदै छ 24 दिन मनाउँदै गर्दा हामी अत्यन्त उत्साहित छौँ र यो वनले आजका दिनसम्म आइपुग्दा तत्कालीन अवस्थामा वन विनाश भएको अवस्था र गाउँमा कुनै पनि खेतीहरू नहुने अवस्थामा अब यो वनलाई जोगाउनुपर्छ र बाली नाली जोगाउनुपर्छ यसका लागि के गर्नुपर्छ भनेर यस क्षेत्रका समुदायका अत्यन्त आदरणीय व्यक्तित्वहरू लाग्नुभयो र यस वनलाई नेपाल सरकारको नीति अन्तर्गत सामुदायिक वनमा हस्तान्तरण सामुदायिक वन अन्तर्गत यस वनलाई सामुदायिक वनमा ढाल्यो र यस वनको संरक्षण गरियो साथै यस वनभित्र रहेका तलैयालाई संरक्षण गरियो आज पिसा ताललाई देश विदेशसम्म चिनाउने काम गरियो र यस समुदायका सबै आदरणीय व्यक्तित्वहरूलाई यस प्रति अपनत्वको भावना सिर्जित गर्ने काम गरियो त्यसैले यो वनभूमि समितिलाई धन्यवाद दिन चाहन्छु र थोरै कुरा मेरो स्कुलको बारेमा थोरै जोड्न चाहे आज 21 शताब्दीको युग विज्ञान र प्रविधिको युग आज हामी प्रविधि मैत्री हुनका लागि हामी के गर्दैछौँ हामी के गराउँदैछौँ भन्ने कुरातर्फ लाग्नका लागि अनुरोध गर्छौँ सर्वोच्च माध्यमिक विद्यालयमा हामीले गत सालदेखि सिभिल इन्जिनियरिङ 3 वर्ष कार्यक्रम चलाएका छौँ हामीले धेरै विद्यार्थी 2 नम्बर प्रदेशबाट लिएर आयौँ यहाँका अभिभावकमा र यहाँका विद्यार्थीहरूमा त्यो प्राविधिक विषयको चाहना नभएको देखियो तर अहिले आएर केही चाहनाहरू बढेको अवस्था देखिएको छ अहिले हामीले आधाभन्दा बढी विद्यार्थीहरू यही क्षेत्रबाट लिएका छौँ आशा छ आगामी दिनमा पुरै विद्यार्थीहरू हामी 2 नम्बर प्रदेशमा जान नपरोस् र अर्को विषय हामीले अब यो सिभिल इन्जिनियरिङ मात्रै होइन अर्को एउटा विषय थप्नुपर्छ भनेर हामीले जियोमेट्री अमिन विषयलाई हामीले सम्बन्धनका लागि हामीले पेस गरेका छौँ सम्भवतः हामीले यो वर्षदेखि अमिन विषयको पनि हामीले पढाइ गराउनेछौँ त्यसैले म यहाँहरू हुने सबै मेरा अत्यन्त आदरणीय व्यक्तित्वहरूलाई हाम्रा भाइ बहिनी भतिजा नाति नातिना कोही हुनुहुन्छ अमिन विषय पढ्न अथवा सिभिल इन्जिनियरिङ पढ्नका लागि भने हाम्रै विद्यालय सर्वोच्च माध्यमिक विद्यालयमा त्यो विषय अध्यापन हुने व्यवहार हजुरका बिचमा अवगत गराउँदै यस वर्षको उत्तरोत्तर प्रगतिसहित यो कार्यक्रमको सफलताको शुभकामनासहित म अन्य अति बिजी भएको कारणले निस्कनका लागि हजुरसँग बिदा माग्दै मेरो आफ्नो भनाइले यति गर्छु हस् धन्यवाद नमस्कार